नमस्ते, म अस्मिता भट्ट। रक्षाबन्धनको दिनलाई लक्षित गर्दै यस डुङ्गा इभेन्टद्वारा आयोजित मेरो कविता प्रतियोगितामा मलाई सहभागी हुन दिनुभएकोमा यस डुङ्गा इभेन्टप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ मेरो प्यारो भाइ। मेरो प्यारो भाइ, जब तिमीले यस धरतीमा आफ्नो पहिलो पाइला टेक्यौ, जब तिमीले यस धरतीमा आफ्नो पहिलो पाइला टेक्यौ, हामीलाई आनन्द अनि खुसीले भरिपूर्ण पारिदियो, हामीलाई आनन्द अनि खुसीले भरिपूर्ण पारिदियो। तिम्रो त्यो रुवाई र चिच्चाहाटपन पनि रमाइलो लाग्यो, तिम्रो त्यो रुवाई र चिच्चाहाटपन पनि रमाइलो लाग्यो। अब कहिले दिदी भन्दै हाँसो मजाक गर्छौ होला जे लाग्यो, अब कहिले दिदी भन्दै हाँसो मजाक गर्छौ होला जे लाग्यो। जता जाउँ जे गरौँ सँगै हुनुपर्ने हामी, जता जाउँ जे गरौँ सँगै हुनुपर्ने हामी। मेरो लागि छाया र ओत बनी ताई र नि तिमी, मेरो लागि छाया र ओत बनी ताई र नि तिमी। केही समस्या र अप्ठ्यारो पर्दा झलझली आउने तिम्रो मुहार, केही समस्या र अप्ठ्यारो पर्दा झलझली आउने तिम्रो मुहार। रक्षाबन्धनको दिन खोइ के दिउँ तिमीलाई मैले उपहार, रक्षाबन्धनको दिन खोइ के दिउँ तिमीलाई मैले उपहार। परिवार सबैको रक्षा गर्ने संरक्षक हुनु तिमी, परिवार सबैको रक्षा गर्ने संरक्षक हुनु तिमी। अटुट बन्धन हाम्रो नटुटोस् है कहिले पनि, अटुट बन्धन हाम्रो नटुटोस् है कहिले पनि। यस्तै असल र ज्ञानी अनि सबैको आँखाको नानी भई, यस्तै असल र ज्ञानी अनि सबैको आँखाको नानी भई। सधैँभरि खुसी रहिरहु है मेरो प्यारो भाइ, सधैँभरि खुसी रहिरहु है मेरो प्यारो भाइ। धन्यवाद। नमस्कार, म एल्ना बजगाई, एनसीसी पिबिएको फर्स्ट इयरमा अध्ययनरत एक छात्रा। आउँदै गरेको चाडपर्व रक्षाबन्धनको अवसरमा आफ्नो पनि केही शब्दहरू समेटेर एउटा कविता तयार पारेकी छु। अनि यो कविता चाहिँ म हाम्रो सम्पूर्ण दादा दिदी भाइ बहिनीहरूलाई डेडिकेट गर्न चाहन्छु। आशा गर्दछु हजुरहरूलाई पनि राम्रो लाग्छ होला। मेरो कविताको बोल रहेको छ माया। माया, आमा बुबाको छोरा छोरी भई आयो, साथसाथै मेरो भाइ बहिनीको नाम पायो। तिमीहरूको हातसम्म आउँदै स्कुल जाने गर्थे, ती दिन गए पनि यादहरू समेटेर यो दिदी बेला बेला रमाउने गर्छे। ती दिन गए पनि यादहरू समेटेर यो दिदी बेला बेला रमाउने गर्छे। गाली खुवाउने पोल लगाउने कुट्ने काम बढ्दै गयो, गाली खुवाउने पोल लगाउने कुट्ने काम बढ्दै गयो। तर हामी बीचको स्नेह र माया उस्तै रह्यो। मिठाई बाँडी चुरी खाने हाम्रो बानी, कहिले कहिले उसले धेरै पायो कि भनेर सोच्ने हाम्रो बाबु नानी, कहिले कहिले उसले धेरै पायो कि भनेर सोच्ने हाम्रो बाबु नानी। हातमा राखी निधारमा 7 रङका टीका लगाइदिने गर्दछु। तिमीहरूले जीवनमा सफलता पाओस् भन्ने चाहना राख्दछु। स्त्रीको सम्मान गर्नु भन्दै सिकाउँछु। जीवनको जुनसुकै क्षणमा तिमीहरूको साथ रहन्छु, जीवनको जुनसुकै क्षणमा तिमीहरूको साथ रहन्छु। जीवनको बाटो लामो छ, आज सँगै छु भोलि हुन्न होला। जीवनको बाटो लामो छ, आज सँगै छु भोलि हुन्न होला। हिँड्दा ठेस लाग्ला दिदी हुनुहुन्छ भन्दै उठ्न प्रयास गर्नेछौ। भनिन्छ संसारमा बाबापछि भाइ दाइले धेरै माया गर्छन्। हाम्रो यो पवित्र सम्बन्धमा कहिले आँच नआओस् भन्ने कामना गर्दछु। धेरै माया धेरै स्नेहका साथ यो कविता तिमीहरू माझ प्रस्तुत गर्दछु। धेरै माया धेरै स्नेहका साथ यो कविता तिमीहरू माझ प्रस्तुत गर्दछु। अन्त्यमा म हाम्रो डुङ्गा इभेन्टलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको रक्षाबन्धनको मेरो कविता भनेर निकाल्नु भएको इभेन्टले गर्दा नै मैले आफ्नो शब्दहरूलाई एउटा कवितामा प्रस्तुत गर्ने मौका पाएँ। धन्यवाद। नमस्कार, म गङ्गा सुवेदी, हाल पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्दैछु। मेरो बसाइ पूर्वाञ्चल पोखरा। मेरो कविता इभेन्ट्स रक्षाबन्धनको अवसरमा डुङ्गा इभेन्ट्सले अर्गनाइज गर्नुभएको छ।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ तिमी फुल बनेर फुलिरहनु। तिमी फुल बनेर फुलिरहनु, मेरो आँगन छेउको मठमा रहेको त्यो फुलको बास्ना। कति सुन्दर तिमी मेरो कल्पनातीत संसारलाई हराभरा बनाएर भरिदिने। मेरो प्यारो भाइ, तिम्रा ती कलिला हातले ती निर्दोष फुल चुम्दा घरभरि लथालिङ्ग छरिएको फुलको आँगनले म दङ्ग पर्थेँ होला। आज रक्षाबन्धन, तिम्रो हरेक चञ्चलता, तिम्रो त्यो उज्यालो मुहार, तिमी मेरो कल्पनातीत संसारमा खुब नाचिरहेका छौ। आमाले कहिलेकाहीँ गाली गर्दा म तिमीसँगै टोलाउँछु। तिमी पनि त क्षितिजबाट मलाई खुब माया गर्दा हौ, अनि म वर्ष पहिले थन्काएका ती गुडियाहरू निहाल्दै तिमीसँगै भाँडाकुटी खेलेको आभास गर्छु। अस्ति मात्र हो मैले तिम्रो सम्झनामा पल्ला घरे कान्छीसँग मुखामुख गरेँ। तिमीलाई मन पर्ने त्यो चमेली ट्याप्प टिपेर श्यामीलाई नरै भन्दै थिए। मलाई त हुर्किँदै गरेको र फुल्दै गरेको तिमी अरू कसैले छोएको मन नै पर्दैन। हामी लुकामारी खेल्ने हाम्रो घरको भित्ता तिमीलाई खोजिरहन्छ। ढोका पछाडि म शून्यता मात्र भेट्छु। म रक्षा गर्दा गर्दै पनि तिमी दौडिएर चौरमा जाँदा काटेको त्यो चोटको खोटलाई सम्झन्छु। हाट बजारमा मेला लाग्दा म निकै रुमलिएँ। तिम्रा हातमा ती टाँसिएका घडी खुब सुहाउँदा हुन्, अनि म टिभी हेर्न बस्दा रङ्गमञ्चमा डुबिरहँदा तिमी मेरो हातको रिमोट खोसेर रेस्लिङको मजा लिँदा। म तिम्रो अभाव मेरा खुसी अनि हरेक पीडामा महसुस गर्छु। तिमीलाई थाहा छ म जिम्मेवारीहरू काँधमा राख्दा राख्दा खुब थाक्छु। त्यसैले म तिमीलाई कहिलेकाहीँ आँसुबाट पनि सम्झन्छु। मेरो थकानको भारीमा केही विश्राम त दिन्थ्यौ, अनि मेरा खुसीमा तिमी पनि त उफ्रिन्थ्यौ। समयको वियोगले टाढिएका हामी, समयलाई आफ्नो पोल्टामा राखेर मेरो प्यारो भाइ, हामी अर्को जन्ममा एउटै कोखका सन्तान भएर जन्मनेछौँ। अनि पो म अनि हाम्री आमा थाकिसकेको संसारबाट हाम्रो घरलाई पनि सुन्दर भएको देख्छौँ। तिमीसँगै बन्धनमा बाँधिएर एउटा लामो श्वास लिन सक्छौँ। म हरेक दिन मठमा तिमीलाई खुब आस्थाले पानी राख्छु। म मेरा हरेक दिन रक्षाबन्धन मनाउँछु अनि तिम्रा खुसीका लागि हौसला लिएर उभिन्छु। तिमी खुब खुसी हुनु, क्षितिजमा भए पनि प्रिय हुनु। तिमी सधैँ हाम्रो घरको आँगनको डिलमा फुल बनेर छाइरहनु। तिम्री प्यारी दिदीको शुभ आशिष, तिम्री प्यारी दिदीको शुभ आशिष। धन्यवाद। Hello and namaste everyone. I am Kopila from Goldunga, Kathmandu. Currently I am doing Diploma in Pharmacy from School of Medical Sciences. I am really thankful to the Team Dunga event for calling out for Mero Kavita on the occasion of Raksha Bandhan. And the title of my poem is Bandhan for Your Protection. I am going to start hereby. A holy thread for you, my brother, with tons of love. To pray to protect you from evil eyes became my job. To pray to protect you from evil eyes became my job. A Rakhi on your wrist, a Rakhi on my wrist,
Let's pray for life. Going to live with the marvelous moments, say no to strife. Going to live with the marvelous moments, say no to strife. Hindu festival on the day of full moon, we celebrate it happily. Awesome connection between siblings on the favor of our family. Awesome connection between siblings on the favor of our family. It's Rakhi Purnima. It's all about best relation. So the Rakhi will protect us from the awful separation. So the Rakhi will protect us from awful separation. After the dad, you are my second protector, you my dear. We are counted a very close, having with laugh and cheer. We are counted a very close, having with laugh and cheer. Such potential care with responsibility between both of us, receiving a gift in return and for you a Rakhi just, receiving a giving in return and for you a Rakhi just. My Rakhi for you always symbolize my emotions. This strong link always express the respective devotion. This strong link always express the respective devotion. How we describe a love and duty between brother and sister, and also how we get rid of from such twisted. And also how we get rid of from such twisted. Celebration of unconditional bond since we were born. Here's some amorous for your affection to earn. Here's some amorous for your affection to earn. Dear brother, your every frame of mind is admissible. Pain, gain, tear and fear between us, yes, it is transmissible. Pain, gain, tear and fear between us, yes, it is transmissible. This bandhan for your protection and welfare forever and ever. Forget the pain, go ahead and give up never. Forget the pain, go ahead and give up never. My brush, my heart, I am praying for your long life and joy. Keep going, keep shining, have a bright future, my boy. Keep going, keep shining, have a bright future, my boy. Thank you. नमस्कार, म सन्ध्या भण्डारी हाल भक्तपुरमा बस्दै आइरहेको छु। अहिले कक्षा 12 को परीक्षाको प्रतीक्षामा छु। रक्षाबन्धनको अवसरमा दुङ्गा इभेन्टद्वारा सञ्चालित मेरो कविता प्रतियोगितामा मैले पनि सहभागी हुन पाउँदा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै विषयवस्तुलाई समेटेर सानो कविता रचना गरेकी छु। आशा छ सुनेर मन पराइदिनुहुनेछ। कविताको शीर्षक छ रक्षाबन्धन। रक्ष्यो देवो भवः पुरोहित बाजेको मन्त्रोच्चारणसँगै सुरु भएको रक्षाबन्धन। पुरोहित बाजेको मन्त्रोच्चारणसँगै सुरु भएको रक्षाबन्धन। उनका मुखरा बिन्दका संस्कृत वाक्यांश, जनै सुपारी चढाउन गरिएको आग्रह, बाबाले स्नानपछि बोलेका फाटफुट्ट संस्कृत शब्द, मन्त्र पढ्दै फिरिएको जनै, अनि पूजा कोठाको धूपको सुगन्ध, पुष्पवृष्टि हुँदाको माहौल। रक्ष्यो दिवो भव भन्दै नाडीमा बाँधिएको बन्धन, रक्षाको बन्धन, रक्षाबन्धन। पुरोहित बाजेले बाँधिदिएका बन्धनसँगै, पुरोहित बाजेले बाँधिदिएका बन्धनसँगै बाबालाई राखी बाँध्न आतुर फुपू देख्दा खिन्न भएको मेरो मन। रक्षाबन्धनले सजिएको मेरो नाडी, फुपूको अगाडि अलि फिक्का लागेको मेरो नाडी। फुपूको उपहार पाउने आशा, त्यो दृश्य देख्दा मेरो मनमा भरिएका निराशा। थोरै भए पनि कसैलाई राखी पहिर्याउने आशा। खै कसलाई बाँधौँ राखी। रक्षाबन्धनको दिनलाई उपहार प्रदानको दिन भन्न रुचाएको मेरो मन। थरी रूपले परिचित रक्षाबन्धन, जे होस् रक्षाको बन्धन, रक्षाबन्धन। परदेशिएका मामाको यादमा डुबेकी मेरी आमाको मुहार,
परदेशिएका मामाको यादमा डुबेकी मेरी आमाको मुहार पुरा भएन। यो साल पनि राखी बाँधिदिने रहर। हातमा राखी लिएर बसेकी मेरी आमा, हातमा राखी लिएर बसेकी मेरी आमा। रक्षाबन्धन फिक्का फिक्का भएको महसुस गरिरहेकी मेरी आमा। केही भन्न उक्सिएको मेरो मन, केही भन्न उक्सिएको मेरो मन। यो साल पनि पाइन बाबु भन्दै मामासँग फोनमा कुरा गरेको आवाजले ट्याक्क रोकिएको मेरो मन। आमाको आँसु देख्दै रोकियो। केही भन्न उक्सिएको मेरो मन, आवाज फुट्न सकिन। मनमा लुकेका तीता सत्य कसै सामु भन्न सकिन। राखीकै भरमा मात्र रक्षक पाइन्थ्यो भने, राखीकै भरमा मात्र रक्षक पाइन्थ्यो भने कति रक्षक त भक्षक भएका छन् कसैलाई भन्न सकिन। कति रक्षक त भक्षक भएका छन् कसैलाई भन्न सकिन। वर्षौंदेखि मेरो नाडी राखी बिना नै थियो। वर्षौंदेखि मेरो नाडी राखी बिना नै थियो। सप्तरङ्गी डोरी सजिए झैं बिना राखेका रक्षकले नै मेरो जीवन सजिएकै थियो। कसैले याद गरेनछन् क्यारे, कसैले याद गरेनछन् क्यारे। यही दिनलाई मात्र रक्षाको दिन बुझेछन् क्यारे। ठुलाले बुझेका सही नै बुझेछन् कि जे होस् रक्षाको दिन, रक्षाबन्धनको दिन, रक्षाबन्धन। फेरि पोहोर साल सबैलाई दाजु दाजु भन्दै गाउँ डुलेकी त्यही सानी। सबैलाई राखी बाँधिदिँदै खुसी भएकी त्यही सानी। रक्षाको बाचा पाएकी त्यही सानी आज तिनै दाजुबाट बलात्कृत भएर कोठामा थुनिएकी छ। आज तिनै दाजुबाट बलात्कृत भएर कोठामा थुनिएकी छ। रक्षाको बाचा त तुहिएछ, रक्षाको बाचा त तुहिएछ। रक्षकको मन बदलिएछ क्यारे। पोहोर साल रक्षाको मतलब बुझाउने आफ्नै दाजु, पोहोर साल रक्षाको मतलब बुझाउने आफ्नै दाजु। बहिनीको अस्मिता लुटिँदा चुपचाप छ। 2-4 पैसाको लोभले, हो त्यही 2-4 पैसाको लोभले कसैको प्रेम प्रस्ताव जबरजस्ती स्वीकार गर भनेर कहर गर्दैछ। हो त्यही 2-4 पैसाको लोभले एसिडले पोतिएकी उसलाई हेर्न घिन मानिरहेको छ। रक्षकको मन त बदलिएछ क्यारे। रक्षकको मनसँगै रक्षाबन्धन पनि बदलिने पो हो कि। राखी र उपहारमा मतलबी राख्ने मतलबीहरू, राखी र उपहारमा मतलब राख्ने मतलबीहरू कति रक्षक नभई राक्षस भन्न सुहाउँदिला छन्। कति रक्षक नभई राक्षस भन्न सुहाउँदिला छन्। आजको दिनमा रक्षाको बाचा दिने तिमीहरू, आजको दिनमा रक्षाको बाचा दिने तिमीहरू सिक भोलि त्यही लाचार बहिनीलाई राक्षसहरूबाट जोगाउन। दाइजोको न्युले घरबाट लखेटिएकी बहिनीलाई घरमा फेरि आश्रय दिन। अनि रक्षाको बन्धन बाँध्दा मन्त्र जप्ने तिमी पुरोहित सिक भोलि न्याय नपाएर छटपटिएकी महिलालाई समाजमा न्याय दिलाउन। भावनामा बाँध बन्धन, भावनामा बाँध बन्धन, रक्षाको बन्धन, रक्षाबन्धन। धन्यवाद।